हे गाइज वेलकम बैक टू माई यूट्यूब चैनल। नमस्कार, स्वागत है सबैजनालाई कुर्मी टेक यूट्यूब चैनल में। साथी तपाईहरु सन्चै हुनुहुन्छ आशा गर्दछु सबैजना सन्चै नै होला। साथी आज को जो भिडियो रहे कुवेतबाट आएको डिमांड को बारे में रहे कई नेपाली वर्कर को लागि कुवेत में रहकर एउटा प्रतिष्ठित कंपनी भिसा को डिमांड आए। अब साथी यो कुन कंपनी को डिमांड सबभन्दा पहिला म तपाईलाई एक्सप्लेन गर्न चाहन्छु, म तपाईलाई भन्न चाहन्छु यो कंपनी को साइड में म भिजिट गरेछु, त्यो कंपनी मलाई राम्रो नै लाग्यो मेरो अनुसारले र तपाईहरुलाई पनि भिजिट गरेर देखाइदिन्छु। यो भिडियोमा सबभन्दा पहिला म तपाईहरुलाई जुन डिमांड लेटर छ के काम को लागि कति कति जना चाहियो, कति सेलरी छ, कुन मेन पावरमा यो डिमांड आए, मेन पावर अप्रुवल कहिले गरे थियो नेपाल गभर्नमेन्टले, त्यो सबै कुरा तपाईहरुको अगाडि नै एक्सप्लेन गर्छु। अनि त्यसपछि म तपाईहरुलाई आफ्नो ल्यापटप को स्क्रीन में गए यो डिमांड चाहिँ रियल छ कि फेक छ, अनि त्यसपछि यो जुन कम्पनीबाट डिमांड आएछ त्यो कम्पनी चाहिँ कुवेत में छ कि छैन, छ भने त्यसको कन्ट्याक्ट डिटेल के छ, त्यो कम्पनी कहिले ओपन भयो थियो, त्यो सबै कुरा म तपाईहरुको अगाडि नै यो भिडियोमा चाहिँ शेयर गर्छु। तपाईहरु भिडियो अन्तिम सम्म हेर्नु। साथीहरु मेरो भिडियो अलिकति लामो हुन्छ त्यसको लागि म भन्न चाहन्छु तपाईहरु भिडियो अन्तिम सम्म हेर्नुस्। भिडियो हेरेपछि अन्तिम सम्म हेरेपछि भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक पनि गरिदिनु र साथीहरुसँग पनि शेयर गरिदिनु। र तपाईहरुले इन्स्टाग्राम र फेसबुक युज गर्नुहुन्छ भने मेरो इन्स्टाग्राम र फेसबुक को लिंक भिडियो को डिस्क्रिप्सन में रहे त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुस् र त्यहाँ पनि मैसेंजर में अथवा इंस्टाग्राम में फलो गर्दा या अथवा कुनै मैसेज गर्दा हुन्छ। मेरो व्हाट्सएप पनि नम्बर छ, तपाईहरु कन्ट्याक्ट गरेको नि हुन्छ, धेरै जनाले कन्ट्याक्ट पनि गर्छ र के इन्क्वायरी हुन्छ मसँग सोधिराछ हैन र त जुन साथीहरुलाई मेरो व्हाट्सएप नम्बर थाहा छैन भने यो च्यानलको अबाउट मा जानुस्, मेरो अबाउट मा चाहिँ मैले यो व्हाट्सएप नम्बर चाहिँ राखिदिएछु, त्यसमा मैसेज गर्दाखेरि म चाहिँ जहिले पनि रिप्लाई गर्छु हैन, अलिकति ढिलो हुन सक्छ तर म रिप्लाई दिन्छु। ल साथीहरु बरु आजको टपिक तर्फ जुन डिमांड लेटर छ त्यो सबभन्दा पहिला एक्सप्लेन गर्छु अनि त्यसपछि यो डिमांडलाई भेरिफाई गरेर देखाउँछु तपाईहरु। यहाँ चाहिँ तपाईहरु हेर्नु साइडमा म आफ्नो मोबाइल लिन्छु यहाँबाट र साइडमा यहाँ चाहिँ हेर्नुस् जुन डिमांड लेटर छ साथीहरु त्यो मैले राखेछु र यहाँ लेखेछ कुवेतमा रोजगार, त्यसले यहाँ चाहिँ कम्पनीको नाम लेखेछ। सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा यो कम्पनी ट्रस्टेड छ कि छैन, यो कम्पनी चाहिँ कुवेतमा छ कि छैन, यो कम्पनी चाहिँ कहिलेदेखि चलिरहेछ त्यो कुरा पनि म सबै डिटेल्स गर्छु तपाईहरुसँग। यहाँ चाहिँ जुन कम्पनीको नाम छ ग्लोबल क्लिनिङ हाउस सिस्टम, यो कम्पनीको नाम भइसक्यो, तपाईहरु एकचोटि गुगल हार्नुहोस् हैन, गुगलमा टाइप गर्नुहोस् यो कम्पनीको नाम, यहाँ चाहिँ साइडमा देखिरहेछ। यो चाहिँ सहरमा कुवेत सहरमा यो डिममा यो कुवेत सहरमा यो कम्पनी रहेछ। त्यस्तै यहाँ चाहिँ प्रूफ स्वीकृति मिति, अब नेपाल गभर्नमेन्टले नेपाल श्रम रोजगार तथा वैदेशिक रोजगारको जुन विभाग छ त्यो त्यो अफिसबाट चाहिँ यो डिमांड अप्रुवल कहिले भयो थियो त्यो डेट यहाँ देखाइरहेछ। अब तपाईहरु यो पेपरमा पनि हेर्नुस् र म तपाईलाई ल्यापटपमा देखाइदिन्छु नेपाल वैदेशिक रोजगारको साइडमा अनि त्यसपछि कम्पनीको साइडमा पनि जान्छु। यहाँ चाहिँ लेखेछ 2078/10/16 गतेमा यो डिमांड अप्रुवल भयो थियो। त्यस्तै यहाँ चाहिँ कामदारको पद छ, सबभन्दा पहिला योभन्दा पहिला म एलटी नम्बर भन्न चाहन्छु, यो डिमांडको जुन एलटी नम्बर छ साथीहरु 25-69-81 यो एलटी नम्बर छ, 256981 यो चाहिँ एलटी नम्बर भइसक्यो डिमांडको। त्यस्तै यहाँ चाहिँ कामदारको पद छ, के कामको लागि कति कति जना छ, यो सेलरी कति छ, यहाँ चाहिँ लेखेछ बस ड्राइभर छ यो 50 जना पुरुषमा, यसको सेलरी 180 केडी हुन्छ नेपाली करेन्सीमा 71,071 रुपियाँ। त्यस्तै यहाँ चाहिँ क्लिनर छ यो इन्डोरमा होइन भित्र, यसमा चाहिँ 0 केही चाहिँदैन मान्छे यहाँ लेखे छैन, महिला पुरुष केही लेखे छैन। त्यस पछाडि यहाँ क्रिकर मेसेन्जर छ, यो क्रिकर मेसेन्जर 14 जना पुरुषमा, सेलरी चाहिँ साथीहरु 160 केडी हुन्छ। त्यस पछाडि डङ ह्यान्डलर होइन, डङ ह्यान्डलर चाहियो 13 जना पुरुषमा, यसको चाहिँ 250 केडी हुन्छ। त्यस्तै यहाँ लेखेछ इक्विपमेन्ट इन्स्पेक्टर चाहियो 1 जना पुरुषमा होइन, यसको पनि सेलरी 280 केडी नै हुन्छ, नेपाली करेन्सीमा गर्दाखेरि यहाँ चाहिँ 110,555 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ फोरमेन पनि चाहियो 16 जना, यो चाहिँ फोरमेन पुरुषमा नै चाहियो, 16 जनाको डिमान्ड छ, 195 केडी छ, सेलरी 76,993 रुपियाँ नेपाली करेन्सीमा हुन्छ। त्यस्तै यहाँ चाहिँ लेखेछ इमेज एनालाइसिस्ट होइन 28 जना पुरुषमा, यहाँ चाहिँ 200 केडी सेलरी हुन्छ, नेपाली करेन्सीमा 78,000 भइसक्यो। त्यस्तै यहाँ चाहिँ लेबर चाहियो साथीहरु, लेबरको यसमा चाहिँ धेरै डिमान्ड छ, 321 जनाको लेबरको डिमान्ड छ होइन, यसमा चाहिँ 321 जना लेबर चाहियो पुरुषमा, 95 केडी सेलरी छ। अब 95 केडी त ठिकै ठाक छ अहिलेको समयमा होइन, तर अब यसमा लगानी कति छ त्यो कुरा म भन्न सक्दिनँ, अब लगानी यसमा चाहिँ 1.5-1,70,000 भयो भने ठिकै हुन्छ लगानी। अब 95 केडी छ भने उता गएर तपाईँको 8 घन्टाको 95 केडी छ, अब ओभर टाइम चल्यो भने ठिकै छ, चल्दैन भने कुवेतमा यस्तो पनि रुल्स केही यस्तो पनि रुल छ कि तपाईँहरू अर्को ठाउँमा पनि काम खोजेर गर्न सकिन्छ। त्यस्तै यहाँ चाहिँ लेखेछ लाइट भेहिकल ड्राइभर 10 जना पुरुषमा चाहियो, सेलरी 140 केडी। त्यस्तै यहाँ चाहिँ मेकानिकल इन्जिनियरको 3 जनाको डिमान्ड छ र सेलरी चाहिँ साथीहरू 450 केडी छ, नेपाली करेन्सीमा 1,77,936 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ ओभरसियर होइन भेन्टी
भेजिटेरियन नडी भेटनडी चाहियो, एकजना पुरुषमा 400 केडी हुन्छ। भेटनडीको लागि जुन डक्टर हुन्छ त्यो डक्टरको डिमान्ड छ एकजनाको 400 केडी सेल्ली हुन्छ, नेपाली करेन्सीमा 1,57,936 रुपियाँ। त्यस्तै यहाँ चाहिँ रिगरको पनि डिमान्ड छ साथीहरू, रिगरको चाहिँ एकैजनाको डिमान्ड छ होइन, यो रिगरको डिमान्ड 140 केडी सेल्ली रहेछ। अब रिगरको पनि काम राम्रै छ, तपाईँहरूलाई थाहा छैन भने तपाईँहरू एकचोटि ट्रेनिङ गर्नुहोस् होइन, 40-45 दिनको। म तपाईँहरूलाई सब्जेक्ट तपाईँहरूलाई एउटा सजेसन दिन्छु, तपाईँहरू विदेश जान चाहनुहुन्छ भने त्योभन्दा पहिला नेपालमा चाहिँ कुनै काम सिक्नुहोस्। अहिले नेपालमा चाहिँ धेरै ट्रेनिङ सेन्टरहरू छ, त्यसमा जानुहोस् र केही 10,000-15,000 लगाएर पहिला 45 दिन चाहिँ त्यसमा ट्रेनिङ लिनुहोस्। त्यहाँबाट ट्रेनिङ दियो भने त्यहाँको लाइसेन्स पनि दिन्छ र प्रमाणपत्र दिन्छ होइन, त्यो प्रमाणपत्र लिएर जाँदाखेरि तपाईँलाई धेरै मान्यता हुन्छ। म तपाईँलाई सबैलाई सजेसन त्यहीँ गर्छु, धेरै राम्रो हुन्छ। रिगरको मैले भनिसकेँ, स्टाफ अफिसर चाहियो 2 पुरुषमा, सेलेरी चाहिँ 370 केटी हुन्छ, नेपाली करेन्सीमा 1,46,090 रुपियाँ। त्यस्तै यहाँ चाहिँ स्क्यानर अपरेटर चाहियो 15 पुरुषमा, 200 केडी सेलेरी हुन्छ, नेपाली करेन्सीमा 78,968 रुपियाँ। त्यस्तै यहाँ चाहिँ स्टोर किपरको पनि डिमान्ड छ, तर एकजनाको मात्रै डिमान्ड छ पुरुषको, सेलेरी चाहिँ साथीहरू 140 केडी छ, 55,277। त्यस्तै यहाँ चाहिँ सुपरभाइजर पनि चाहियो 6 होइन, क्लिनर सुपरभाइजर लेखेको छैन तर सुपरभाइजर मात्रै लेखेछ। अब क्लिनरमा नै सुपरभाइजर हुन्छ, अरू फ्याक्ट्रीमा पनि सुपरभाइजर हुन्छ। 6 पुरुषमा चाहियो, यहाँ चाहिँ 200 केटी चाहिँ साथीहरू सेलेरी हुन्छ, नेपाली करेन्सीमा 78,968 रुपियाँ। त्यस्तै यहाँ चाहिँ लेखेछ टेक्निसियन चाहियो 45 होइन, अब जो को पनि अब यसमा लेखेको छैन, इलेक्ट्रिसियन टेक्निसियन चाहियो होइन कि प्लम्बर टेक्निसियन चाहियो त्यो कुरा लेखेको छैन, तर टेक्निसियन चाहियो 45 पुरुषमा, 180 केटी हुन्छ, नेपाली करेन्सीमा 71,071 रुपियाँ। त्यस्तै यहाँ चाहिँ ट्रक ड्राइभरको पनि साथीहरू डिमान्ड छ, ट्रक ड्राइभर यहाँ चाहिँ साथीहरू 4 चाहियो पुरुषमा, सेलेरी 220 केटी हुन्छ। त्यस्तै यहाँ चाहिँ हाई स्किल अपरेटर चाहियो 6 डिमान्ड छ, यहाँ चाहिँ 200 केटी सेलेरी रहेछ, 78,968 रुपियाँ। आजको जुन भिडियो छ साथीहरू सबैमा चाहिँ सेलेरी राम्रो नै छ, टप नै छ। तपाईँहरू जान चाहनुहुन्छ भने सबै डिटेल्स म यो भिडियोमा दिन्छु। मेरो भिडियो चाहिँ 10-15 मिनटको हुन्छ, तर म चाहिँ पुरै तरिकाले राम्रो तरिकाले एक्सप्लेन गर्न चाहन्छु। तर मेरो भिडियोमा कुनै मिस्टेक हुन्छ भने तपाईँहरू प्लिज मलाई कमेन्ट गर्नुहोस् र भन्नुहोस् कि के मिस्टेक भएछ र के मलाई अलिकति यसमा चाहिँ भिडियोमा चाहिँ अलिकति राम्रो गर्नुपर्छ त्यो कुरा तपाईँहरू नि कमेन्टमा भन्नुहोस्। त्यस्तै यहाँ चाहिँ अब यसको अन्तर्वार्ताको डेट कहिले छ, यहाँ चाहिँ लेखेको छ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2078 20 फागुन 6 सरी माघ 20 फागुन 6 होइन, 12-18 होइन, यहाँ लेखेको छ 12 फरवरीदेखि 18 फरवरीसम्म यो इन्टरभ्यूको यो डिमान्डको इन्टरभ्यू छ। त्यस्तै यहाँ चाहिँ हाम्रो नेपालीमा माघ 20 फागुन 6 यसको डिमान्ड छ होइन, 6 यसमा टाइम छ। तपाईँहरू जान चाहनुहुन्छ भने म तपाईँहरूलाई पुरै डिटेल दिन्छु। यहाँ चाहिँ लेखेको छ कुन मेन पावरमा डिमान्ड आएछ, त्यो मेन पावरको नाम लेखेछ साथीहरू ग्रान्ड स्विट्स जब प्राइभेट लिमिटेड। अब यो जुन मेन पावर छ त्यो मेन पावर अहिले एक्टिभ छ कि छैन त्यो कुरा इम्पोर्टेन्ट छ। त्यो कुरा म आफ्नो ल्यापटपको स्क्रिनमा गएर नेपाल वैदेशिक रोजगारको साइडमा गएर त्यहाँ चाहिँ यो मेन पावर चाहिँ एक्टिभ छ कि ब्ल्याक लिस्टमा छ कि सस्पेन्ड छ त्यो कुरा म चेक गरेर पनि देखाइदिन्छु। त्योभन्दा पहिला म तपाईँलाई यसको जुन लाइसेन्स नम्बर छ यहाँ चाहिँ पेपरमा त देख्दिनँ तर देखिरहेको छ अलिकति, म तपाईँहरूलाई यहाँ पनि देखाउँछु र ल्यापटपको स्क्रिनमा पनि यसको लाइसेन्स नम्बर देखाउँछु। श्रम इजाजत नम्बर लेखिएछ 880/067/68। अब यो चाहिँ यो मेन पावरको लाइसेन्स नम्बर भइसक्यो। त्यस्तै यहाँ चाहिँ लेखेछ कोटेश्वर 32 काठमाडौँ, यो कोटेश्वरमा रहेछ, कोटेश्वर 32 पर्छ त्यहाँ रहेछ यो मेन पावर। त्यस्तै यहाँ चाहिँ यसको सबै फ्याक्स नम्बर, वेबसाइट, जिमेल आइडी होइन, र यहाँ चाहिँ मोबाइल नम्बर राजकुमार बमजनको छ, यहाँ बेनी खड्काको पनि नम्बर छ। अब यसमा पनि पेपरमा पनि नम्बर देखाइरहेछ र म तपाईँलाई ल्यापटपको स्क्रिनमा पनि गएर यो मेन पावरको नम्बर दिन्छु। अब तपाईँहरू यहाँबाट पनि नम्बर उठाउनुहोस् र म जुन नम्बर दिन्छु त्यो नम्बर पनि टिपेर राख्नुहोस् र तपाईँहरू एउटा गरेर कल गर्नुहोस्। अब यो मेन पावरहरूमा चाहिँ बिजी हुन्छ त्यसै धेरै, त्यसको लागि चाहिँ फोनै रिसिभ गर्दिनँ। त्यसको लागि यहाँ चाहिँ म 2 नम्बर चाहिँ तपाईँहरूलाई सजेसन गर्छु, 2 नम्बर तपाईँहरू टिपेर राख्नुहोस्। अब म चेक गर्छु यो दुइटै जुन नम्बर छ, जुन नम्बर म तपाईँहरूलाई अहिले देखाएँ त्यो नम्बर चाहिँ त्यो साइडमा छ कि छैन त्यो कुरा पनि चेक हुन्छ। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् ल साथीहरू। यो त डिमान्डको एक्सप्लेन गरिसक्यो, अब म चाहिँ तपाईँहरूलाई अगाडिको प्रोसेस चाहिँ देखाउन गइरहेछु। यो कम्पनी चाहिँ कुवेतमा छ कि छैन, छ भने त्यसको कन्ट्याक्ट डिटेल के हो त्यो इम्पोर्टेन्ट कुरा, अनि त्यस पछाडि यो मेन पावर एक्टिभ छ कि छैन र त्यसको कन्ट्याक्ट नम्बर के हो त्यो इम्पोर्टेन्ट कुरा। ल साथीहरू हेर्नु ल्यापटपको स्क्रिनतर्फ। ल साथीहरू म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु। म सबभन्दा पहिला यो जुन डिमान्ड थियो
त्यो डिमांड लिएर म वैदेशिक रोजगार को साइड में चेक गर्छु अनि त्यस पछाडी म तपाईलाई यो कंपनी को साइड में भिजिट गरेर देखाइदिन्छु र त्यसको कन्ट्याक्ट नम्बर पनि दिन्छु। त्यो सर्च गर्नको लागि म यहाँ चाहिँ वैदेशिक रोजगार को साइड में जान्छु। सिम्पल म सेम सबै भिडियो में चाहिँ यस्तै प्रकारले चेक गर्छु डिमांडहरु। म आज पनि यो डिमांड में यहाँ चाहिँ वैदेशिक रोजगार को साइड में जान्छु, यो साइडलाई ओपन गर्छु। ओपन भएपछि म तपाईहरुलाई अगाडिको प्रोसेस देखाउँछु। जुन एलटी नम्बर थियो त्यो एलटी नम्बरलाई एलटी नम्बर लिएर डिमांडहरु यो साइड में चाहिँ चेक हुन्छ होइन। हाम्रो म जहिले पनि यो साइडमा नै चेक गर्छु। यो हाम्रो नेपाल वैदेशिक रोजगारको साइट रहेछ। यो साइट चाहिँ एकचोटि रिफ्रेस भएर आइसकेछ र जुन एलटी नम्बर म तपाईँलाई देखाएको थियो त्यो एलटी नम्बर थियो 25 69 त्यस पछाडि 81 यति नम्बर थियो एलटी नम्बर। अब यसमा म खोज्नुसमा म क्लिक गर्छु। खोज्नुसमा क्लिक गरेपछि यो साइटलाई म ओपन गर्छु। ओपन भएपछि म तपाईँलाई देखाइदिन्छु साथीहरू यो कस्तो प्रकारले यो साइट चाहिँ ओपन हुन्छ। यसलाई म स्क्रोल डाउन गर्छु। डाउन गरेपछि यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ डिटेल्समा आइसकेछ रिक्वायर्डिङ एजेन्सी ग्रान्ड स्विट्स जब प्राइभेट लिमिटेड। त्यस्तै एलटी नम्बर आइसकेछ 25 69 81। त्यस्तै कन्ट्री आइसक कुवेतबाट। त्यस्तै कम्पनीको नाम ग्लोबल क्लिनिङ हाउस सर्भिस सिस्टम लेखेछ र जुन डिमान्ड थियो कति कतिजना कुन कुन कामको लागि चाहियो त्यो सबै कुरा यहाँ तल लेखेछ। अब म यो भिडियोमा चाहिँ छिटो छिटो गरिरहेछु होइन। मेरो ल्यापटपको ब्याट्री चाहिँ ब्याकअप छैन, त्यसको लागि यहाँ चाहिँ तल सबै कुरा लेखेछ कतिजना के कामको लागि चाहियो कति सेलेरी छ त्यो कुराहरू लेखेछ। तपाईँहरू हेर्नुहोस् र तपाईँहरू सेम प्रोसेसले आफ्नो मोबाइलबाट पनि चेक गर्न सकिन्छ। यसलाई म माथि जान्छु। माथि आएपछि म यो जुन नाम थियो मेन पावरको म सबभन्दा पहिला मेन पावर चेक गरेर देखाइदिन्छु यो मेन पावर एक्टिभ छ कि छैन। यो मेन पावरलाई म यसको नाम चाहिँ यहाँबाट कपी गर्छु। अलिकति टाइम लाग्छ साथीहरू। यहाँ चाहिँ कपी गरेपछि सम्बन्धित निकायमा इजाजत प्राप्त संस्थामा म आउँछु। यो चाहिँ अर्को पेजमा लिएर जान्छु। म तपाईँलाई सबै कुरा चाहिँ स्टेप बाई स्टेप देखाउँछु। यहाँ चाहिँ आएपछि म इन्डिभिजुअलमा यसको नाम चाहिँ कपी गरेको थियो त्यो नाम चाहिँ पेस्ट गर्छु। पेस्ट गरेपछि यहाँ चाहिँ स्टाटसमा म सिलेक्ट एक्टिभ गर्छु। एक्टिभ गरेपछि यहाँ चाहिँ सर्च गर्छु। सर्च गरेपछि यहाँ चाहिँ तल हेर्छु यो मेन पावर एक्टिभ छ कि छैन। यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ पर्मिसन नम्बर आइसकेछ 880/067/68। त्यस्तै नाम छ ग्रान्ड स्विट्स जब प्राइभेट लिमिटेड। एड्रेस यहाँ देखाइरहेछ। कन्ट्याक्ट नम्बर पनि एउटा छ र स्टाटसमा मेन पावर एक्टिभ छ। अब यो भ्यूमा क्लिक गरेर म सबभन्दा पहिला यसको कन्ट्याक्ट नम्बर देखाइदिन्छु अनि त्यस पछाडि यो कम्पनीको साइडमा पनि भिजिट गरेर तपाईँहरूलाई एउटा कम्पनीको डिटेल्स पनि कन्ट्याक्ट डिटेल पनि र जिमेल आइडी पनि दिन्छु। यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ यो कन्ट्याक्ट नम्बर छ र पहिला पनि म तपाईँहरूलाई कन्ट्याक्ट नम्बर देखाएको थियो। यो दुइटै कन्ट्याक्ट नम्बरमा तपाईँहरू कन्ट्याक्ट गर्नुहोस् तपाईँहरूको कन्ट्याक्ट हुन्छ। अब यहाँ चाहिँ त्यो कम्पनीको नाम चाहिँ सर्च गर्नु म गइरहेछु। यहाँ चाहिँ ग्लोबल थियो होइन, यहाँ चाहिँ ग्लोबल क्लिनिङ हाउस सिस्टम लेखेर आइसकेछ तल सजेसनमा। म एकचोटि सर्च गरेको थिएँ त्यसको कारणले। यहाँ चाहिँ आएपछि तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ आइसकेको छ। यहाँ चाहिँ तल हेर्नुहोस् ग्लोबल क्लिनिङ हाउस सिस्टम। यसको काम कम्पनीको नाम चाहिँ छोटकडीमा GCS रहेछ। अब यो साइटलाई चाहिँ म ओपन गर्छु र जुन कम्पनीको अफिसियल वेबसाइट छ त्यो साइडमा म चाहिँ जान्छु र त्यो कम्पनी चाहिँ कहिले स्टार्ट भएको थियो त्यो कुरा पनि म तपाईँहरूलाई देखाइदिन्छु। यो कम्पनीको प्रोफाइल्स भइसक्यो साथीहरू। यहाँ चाहिँ यसको छोटकडीमा नाम छ, यसको छोटकडीमा GCS लेखेछ होइन। GCS यो छोटकडी छोटकडीमा नाम छ ग्लोबल क्लिनिङ सिस्टम होइन। यो यसको होम पेज छ। अब यसको कन्ट्याक्टमा क्लिक गरेपछि यसको कन्ट्याक्ट डिटेल आउँछ र यहाँ चाहिँ यो साइट चाहिँ अहिलेसम्म लोड भएको छैन राम्रोसँग, त अहिले भएर आइसकेको छ। अब तपाईँहरूलाई म देखाइदिन्छु यो कम्पनी चाहिँ कहिले ओपन भएको थियो। यहाँ चाहिँ एबाउट अर्समा म क्लिक गर्छु र यसको कम्पनीको जुन एबाउट छ त्यो चेक गर्न गइरहेछु। यो कम्पनी चाहिँ कहिले स्टार्ट भएको थियो त्यो कुरा म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ चाहिँ आइसकेछ कम्पनी प्रोफाइल्स लेखेर। अब यसमा चाहिँ लेखेको छैन, म तपाईँहरूलाई देखाइदिन्छु तल गरेर यसको चाहिँ जुन कम्पनीको स्टोर कम्पनी कहिले भएको थियो। यहाँ चाहिँ ग्लोबल फरवरी 9 2005 चाहिँ यो कम्पनी चाहिँ स्टार्टिङ भएको थियो। अहिले चाहिँ धेरै टाइम भइसक्यो, 15-17 साल जति, 25 इयर जति भइसक्यो यहाँ चाहिँ। अनि कुन डेटमा भयो त्यो खुलेको थियो यहाँ चाहिँ 2005 लेखेछ। अब यसलाई म स्क्रोल डाउन गरेर यसको कन्ट्याक्ट डिटेल के हो त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु। कन्ट्याक्ट एसमा म क्लिक गर्छु अनि कन्ट्याक्ट एसमा क्लिक गरेपछि कन्ट्याक्ट मात्रै लेखेछ। यसमा क्लिक गरेपछि म तपाईँहरूलाई यो कम्पनीको जुन कन्ट्याक्ट डिटेल छ इमेल आइडी अथवा फोन नम्बर जो होस् होइन म यहाँ चाहिँ डाउन गर्छु र यो कम्पनीको अफिसियल पनि जिमेल आइडी यहाँ चाहिँ माथि पनि देखाइरहेको छ साथीहरू। तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ माथि एउटा कन्ट्याक्ट नम्बर र यसको जिमेल आइडी पनि देखाइरहेछ र यसको तल पनि कन्ट्याक्ट पुरै एड्रेस होला कुन ठाउँमा छ यो कम्पनी त्यो सबै एड्रेस होला म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ तपाईँहरू यहाँ चाहिँ हेर्नुहोस् कन्ट्याक्ट इन्फो एड्रेसमा लेखेछ पिओ बक्स नम्बर 202 फारवानी होइन, यहाँ चाहिँ 81013 कुवेत। त्यस्तै टेलिफोन नम्बर पनि दिएको थियो, यहाँ पनि हेर्नुहोस् यहाँ सेम छ होइन। यहाँ चाहिँ फरवानी 81013 लेखेछ। त्यस्तै यहाँ चाहिँ कुवेतमा रहेछ, इमेल आइडी पनि दिएछ र यसको कन्ट्याक्ट नम्बर पनि दिएछ। तपाईँहरू यो मेन पावरसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो इमेल आइडी फोन नम्बर वा वाट्सएप फोन नम्बर
हालेर यहाँ चाहिँ जीमेल आईडी हालेर यहाँ चाहिँ बिजनेस इन्फर्मेसन के इन्क्वायरी गर्नु छ भने यहाँ चाहिँ यो साइडमा आएर सबै पूर्ण गर्न सकिन्छ। ल साथीहरु, आजको भिडियोमा जुन कुवेतको डिमान्ड थियो त्यसको बारेमा म तपाईहरुलाई फुल एक्सप्लेन गरेको। साथीहरु भिडियो कस्तो लाग्यो भिडियोको कमेन्टमा भन्नुस् र भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरुसँग पनि शेयर गरिदिनु। ल साथीहरु, अब म भेट्छु नेक्स्ट भिडियोमा। थ्याङ्क्स फर वाचिङ।